नमस्ते, आँखी ज्यालमा हार्दिक स्वागत। विकासका नाउँमा हामी पुर्खाले आर्जेको सम्पदा भुलेर कङ्क्रिटको जङ्गलमा हराएका छौँ। यथार्थमा सम्पदाहरूको संरक्षण सँगसँगै विकास हुनुपर्ने थियो। आजको अङ्कमा हामीले बुढा नीलकण्ठमा विकासले ल्याएको विकृति, काठमाडौँका बालहरूको दशा अनि पर्सा वन्यजन्तु आरक्षमा भएका केही राम्रा कामहरूको चर्चा गर्नेछौँ। पक्की घर, सडक, बिजुली, कारखाना र भव्य स्कुल, यी कुराहरूलाई विकास मान्य हो भने बुढा नीलकण्ठ पक्कै विकसित ठाउँ हो। तर यो विकासले त्यहाँका बासिन्दाहरूलाई सुख भने दिएको छैन। प्रतीक भण्डारीको रिपोर्ट। यो कङ्क्रिटको बस्ती बुढा नीलकण्ठ हो। आधुनिक विकासका नाममा यहाँ पक्की घरहरू बनेका छन्, सडक पनि पुगेको छ, बिजुली र टेलिफोन पनि छ। राजधानी काठमाडौँसँगै जोडिएको यो गाउँमा उनीहरूका हिसाबले सबै खाले विकास भएको छ। तर केही वर्षदेखि बुढा नीलकण्ठवासीले विकास र आधुनिकताका नाममा ठुलो मूल्य चुकाउनु परिरहेको छ। पानीको अभाव छ, बेर सबेर गएर मुख धुनुपर्ने हुन्छ, त्यो पानी मुख धुँदा मुखमै पनि पर्छ, लुगा धुनु पऱ्यो, नुहाउनु पऱ्यो, र अब वस्तुलाई त अरू विकल्पै छैन, सोझै त्यो वस्तुले पानी खाइरहेको छ। त्यसले गर्दाखेरि वस्तु नै गरेर हेर्नुहुन्छ भने नि 90% वस्तुहरू चाहिँ यहाँ स्वस्थ रूपमा छैन, सबै दूषितै छन्। यही हेचरीमा हेर्नुहोस्, यहाँ परबाट हेर्नुहोस्, अहिले यहाँ अहिले घाम लागेको भएर मात्रै हामी पानी हिजो रातभरि आएको मात्रै हामी यो स्थितिमा बस्न सकिरहेछौँ। नत्र भने अब त्यो चल्ला काटेपछि फुल अन्डा हुन्छ बोक्रा, त्यो बोक्रा मरेका चल्लाहरू यो साइडमा थुपारी गरिरहेको छ। यहाँका जनताहरू त्यो किसिमले गर्दा यहाँ छिटो बस्न सक्ने स्थिति छैन, र त्यो पानी आएपछि फेरि पानी सँगसँगै त्यो चाहिँ घोलिएर त्यो फोहोरहरू चाहिँ हामी तल पुगिरहेको छ, र हामीले त्यो सोझै हामीलाई त्यसले असर गरिरहेको छ। अब हामीले यो बौद्धल आइसके पश्चात एकचोटि डेलिगेसन जस्तो गएका थियौँ, त्यो कल कारखानाहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, तपाईँहरूले चाहिँ यो दूषित गराउनु हुँदैन भन्ने ढङ्गले चाहिँ हामी डेलिगेसन पनि गएका थियौँ। तर त्यसको केही सुनवाई पनि भएन र त्यो दूषित चाहिँ यथावतै रहिरहेको छ अहिलेसम्म। बुढा नीलकण्ठवासीको सुखको स्रोत यो विष्णुमती हो, कैयौँ वर्षदेखि काठमाडौँवासीका लागि समेत पानीको स्रोत। तर अब विष्णुमतीलाई बुढा नीलकण्ठवासीले नै जीर्ण बनाइसके। विष्णुमतीमा सबैजसो बुढा नीलकण्ठवासीको शौचालयबाट सिधै ढल बग्ने गरेको छ। अघि विष्णुमती ठुलो थियो गङ्गा, त्यहाँको भने पानी कञ्चन राम्रो आउँथ्यो, त्यसमा चाहिँ हामी पौडी खेल्थ्यौँ, यान्त्यान गर्थ्यौँ, ढुङ्गा नै बडा बडा थियो, त्यसमा चाहिँ जोगी महात्माहरू आउँथे, कोही बस्थे, त्यहाँ चाहिँ मजासम्म ध्यान गर्थे, पौडी खेल्ने, नुहाउने नुहाउने यताउति गर्थे सबै। अब अहिले त एउटा के पनि छैन त्यसमा। अनि आधुनिक कल कारखाना त अझ निर्मम छन्। यो कार्पेट कारखानाले विष्णुवतीमा हरेक एक घन्टामा रसायन मिसिएको प्रदूषित पानी फाल्ने गरेको छ। के अरे, एकदम गनाएर कहिले त बस्नै सक्ने हुन्न त्यहाँ, त्यसै गरेर फेरि पर अलिक परबाट पनि नाली खसालिदिन्छ, त्यसै गरेर एकदम असर त गनाएर चाहिँ नि के गरेर अब यो मुहान लगाउँछु, त्यो मुहानको पानी हुन्छ, त्यो धानै खान पाउँदैन यो त्यो पानी गएपछि, यहाँबाट तातो पानी खसालेर होइन, यहाँ मलाई एक फेर मलाई पोलेको छ है यो पानीले, म त तातो पानी सहस आयो है, छसङ्गै भयो। यो घर बनाउँदाखेरि नि दुईवटा ज्यामी लगाएको थियो, त्यो ज्यामीले पनि यहीँ तातो पानी खसालेर चाहिँ चार एक महिनासम्म थलो बसिदियो। यो बर्सात भइराखेकोले यो खोलाबाट पानी आएकोले दुर्गन्ध अहिले नभएको, यो मात्रै यो पानी मात्रै आउने, जब नाल त्यो पानी नआउने हो भने दुर्गन्ध पनि अति नै छ, अति नै दुर्गन्ध, टाउको दुखेर यतापट्टि नै ढोका किन राखेको छ भने जस्तो त्यस्तो दुर्गन्धी आइराखेकै हुन्छ, 24 घन्टे त्यस्तै हुन्छ। यो सानो कुलो जस्तो देखिने खोलालाई बुढा नीलकण्ठमा महादेव खोला भनिन्छ। काठमाडौँ आइपुगेपछि यसको नाम धोबी खोला हुन्छ। बुढा नीलकण्ठको मन्दिरमा पनि पानीको स्रोत यही थियो, तर अब यहाँ पाइप बिछ्याएर पानी ल्याइएको छ। 10 वर्ष अघिसम्म पनि यो महादेव खोलामा स्थानीय बासिन्दा आश्रित थिए, तर अब स्थिति अर्कै भइसकेको छ। यो पानीको विषयमा भन्नुपर्दा चपली भद्रकालीकै 1-9 पानीमा असाध्यै पिछडेको ठाउँ छ, पानी भन्ने छँदै छैन, यही पानी खोला पानी नखाइ सुख पनि छैन। बुढा नीलकण्ठ पहिला पानीको स्रोतका कारण सुखमय थियो,
तर जुन दिनदेखि पुरानो नीलकण्ठमा बाहिरी मानिसहरू कल कारखाना लिएर पसे उनीहरूको स्थिति दिन प्रतिदिन बिग्रिँदै गयो। पानी सुक्न थाल्यो अनि भएको पानी पनि प्रदूषित हुन थाल्यो। बाहिरबाट पुरानो नीलकण्ठ पस्नेहरूलाई वास्ता भएन। स्थानीय बासिन्दाले कल कारखानाको फोहोरलाई कम गर्नुभन्दा उल्टै आफ्नो शौचालयको ढलहरू यी दुवै खोलामा मिसाउन थाले। अब ठुल्ठुलो घरहरू बन्यो, सिँचाइ अब जस्तै अब खोला नालाहरू रसाउँथे, पानी आउँथे, अब घरहरू नभएको भए त अब अहिले घरहरू बन्यो ठुल्ठुलो, उनीहरूले अब जति अलिअलि भएको पानी पनि उनीहरूले कब्जा गरेर राख्यो। अब स्थानीय व्यक्तिहरूलाई न सिँचाइ गर्न पनि पानी छैन, केही गर्न पनि पानी छैन, एकदम बडो दुःखदायीपूर्णले जीवनयापन गर्न परिराखेको छ क्या यहाँ लोकल मान्छेहरूलाई। चाहिँ यो ठुल्ठुलोहरू मान्छेहरू आएर बसेर बडो असर परिरहेछ हामीहरूलाई चाहिँ। बुढानेल कण्ठको विकासका लागि गएका केही संस्थाहरूले पनि स्थानीय हितभन्दा आफ्नै हित हेरेको पाइन्छ। अनि यसको सुरुवात भनेदेखि कुरा गर्नुहुन्छ भने यो सर्वप्रथम यो बुढानेल कण्ठ स्कुल बन्यो, त्यो स्कुल बनेदेखि चाहिँ यहाँ के हो त्यसले चाहिँ सोझै फोहोर पानी चाहिँ ल्याएर विष्णुमती हालिदियो, यो तपाईँले देखिरहनु भएको छ। अलिअलि अब जो बचेको पानी पनि अब यो बुढानेल बोर्डिङ स्कुलले चाहिँ आफ्नो निजी लगानीमा पाइप ओछ्याएर भित्र लिएर गएर अब सिँचाइ गर्ने भनेर अब खानालाई भनेर अब जम्मै पानी लिएर गइरहेछ। अब उसले अब ठुलो यत्रो करिब करिबमा लगभग 10 इन्ची मोटाइ भएको पाइप ओछ्याएर भित्र लिएर गइरहेछ भने 10 इन्ची मोटाइमा पानी अब फोर्सले जाँदाखेरि त खोलाको पानी केही पनि रहँदैन। त्यसमा अब खानेपानी संस्थानले लिएर गएर बुढानेल स्कुलले पनि त्यसरी पानी चोरी गरेर चाहिँ खाइराखेको छ भन्दाखेरि स्थानीय व्यक्तिलाई त पानी नै छैन। यहाँका मानिसहरू पिउने पानीका लागि बिहानको 2 घन्टा र बेलुकाको 2 घन्टा पर्खेर बस्छन्। त्यो पनि 2 वर्ष अघि सरकारले बुढानेल कण्ठ माथिबाट काठमाडौँमा पानी ल्याउँदा उनीहरूले लडाईँ गरेर लिएका हुन्। विष्णुमती फोहोर हुँदा सबैभन्दा बढी मार भने यो बुढानेल कण्ठको तल्लो फाँट पासीकोटलाई परेको छ। पासीकोटका विष्णु भण्डारी आफ्नो बुढेसकालको धेरै समय पानीको चिन्तामा बिताउँछन्। यो उनको घर अगाडिको पुरानो कुलो हो, यहाँ विष्णुमतीबाट पानी आउने गर्छ। 1 दशक अघिसम्म घरको लागि चाहिने सम्पूर्ण पानी यही कुलोले पुरा गर्थ्यो, तर हिजो आज विष्णु भण्डारी यो कुलोमा छिर्न समेत डराउँछन्। 2036 सालमा चाहिँ नि यही पानी उभाएर खान्थ्यौँ, यो कुलाको पानी चाहिँ नि हामीहरूले अहिले चाहिँ नि आफ्नो बाली बिरुवामा लाउँदा पनि हानि नोक्सान र खेतीपातीमा उब्जनी पनि घट्दै गयो र यस्तै वातावरण हुँदाखेरि हामीहरूले जिल्ला स्तरीय चौकी इकाइलाई हामीहरूले गुवा चिठी पत्र गर्दा पनि हामीहरूको कुनै सहायता नमिलेर आजसम्म पिउने पानीको साह्रै असुविधा परेको छ। पासीकोटवासीहरू यस्तै सानो धाराका घरमा जेनतेन पानी जम्मा गर्छन्। विष्णुले भने केही सिप नलागेर इनार खनेका छन्। अनि महादेव खोलाको पीडा यो गौरी गाउँले थेग्नु परिरहेको छ। यहाँको समस्या पनि पासीकोटको भन्दा फरक छैन। माथि मुहान पहरदेखिको लिएर तपाईँको त्यो एउटा विपसना केन्द्र भन्ने छ, त्यो केन्द्रले पनि ग्यास फोहोर ल्याएर खोलामै मिसाइदिएको छ। त्यसपछि यो के प्रधान थियो पाइलट, त्यो पाइलट त्यो पाइलटले पनि ल्याएर त्यो त्यहीँ हालेको छ। त्यसपछि गएर गजानन्द बजारले त खास त्यति यताउति गरेको छैन। त्योभन्दा तल आइसिएपछि यहाँ बिचबिचमा सेफट्याङ्क सिधै हालिदिएको छ। त्यसपछि हामीलाई विराट सुजले पनि त्यत्तिकै फोहोरहरू त्यहीँ ल्याएर सिधै हालिदिएको खोलामै हालिदिएको छ। त्यसपछि गएर यो निमाको चाहिँ गजर फ्याक्ट्री यहाँ आएको छ, त्यसले पनि त्यहीँ ल्याएर हालेको छ। यहाँ ढुन्डुको भयो, उता माथि हाम्रो 2 नम्बर वडामा अर्को वासिङ छ, त्यो पनि त्यहीँ छ। भन्नुपर्दाखेरिमा सबै क्षेत्रमा नै फोहोर चाहिँ यो गलैँचाले नै बढी गरिरहेको छ। अहिले त वर्षायाम भएकोले विष्णुमती र महादेव खोलामा बढेको पानीले फोहोर बगाएर काठमाडौँतिर धकेलिदिन्छ, तर पानी पर्ने दिन सिद्धिएपछि यी दुवै खोला फोहोर र प्रदूषित ढलमा फेरिन्छ। सबै समस्यामा जाकिएका छन्। त्यसको निकासका लागि कसैलाई सोच्न फुर्सद छैन। त्यसको मुख्य कारण हो बुढानेल कण्ठ राजधानी काठमाडौँ नजिकैको सुगम गाउँ हो। बुढानेल कण्ठको विकास देखेपछि हामीले प्रश्न गर्नुपर्ने हुन्छ, के हामीले चाहेको विकास यस्तै हो त? नवनिर्माणको यो होडबाजीमा हाम्रा पुर्खाले छोडेर गएका सम्पदाहरू कतै हराएर जाने त होइनन्?
राजेश कोइरालाको रिपोर्ट। ज्याठाको यो मुसिया बहालको अहिले निजी प्रयोग भइरहेछ। यहाँका सांस्कृतिक महत्त्वका काष्ठकलाहरू पनि बेपत्ता पारिएका छन्। बहालको ठाउँमा महल बनेको छ। बहाल वज्राचार्यहरूको गुठीको सहभागितामा रहने सम्पदा हो। सांस्कृतिक महत्त्वको यो मुसिया बहाल 12 देखि 15 शताब्दीको बीचतिर बनेको हो। सांस्कृतिक नाम करुणाकर महाविहारका नामले चिनिने यो बहाल बौद्ध धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण मानिन्छ। पुराना काष्ठकलाको अध्ययनका लागि ठूलो महत्त्व राख्ने यो महाविहारको वर्तमान बिग्रियो। त्यही हो, मानिसको आर्थिक अवस्थाले भेटिएन, सरकारले पनि सहयोग गर्नु भएन, त्यसको लागि बनाउनु नसकिएन हो। त्यसो भएर ठाउँ ठाउँ बिग्रिएको, यो त्यो घर भयो, परिवार व्रत भयो, ठाउँ पुगेन, कोठाको निम्ति तपाईँहरू घर बनाएर बस्नु पऱ्यो, के गरौँ। यो त अब सार्वजनिक गुठी, हामीहरूको गुठियाहरूको दाजुभाइहरूको गुठी हो, हामीहरू निजी गुठीको आफ्नो आफ्नो घर भए गरिराख्यो, पछि चाहिँ नि दाजुभाइहरू भिन्ना भिन्ने भयो, आफ्नो आफ्नो भाग छुट्याएर बस्यो। तर मुसिया बहालको पूर्वमा रहेको छुसिया बहालको अवस्था भने अलि भिन्नै छ। यसका 60 भन्दा बढी सदस्य यसको संरक्षणमा लागेका छन्। छुसिया बहाल हाम्रो या पहिले धोका बहालको एकजना बज्राचार्य गुणज्योति बज्राचार्य आफ्नो तिब्बत यात्रा गए गएर फर्किएपछि त्यहाँबाट आर्जन गरिएको पैसाबाट यो बहाल निर्माण गर्नुभएको। बहाल नेपाल सम्वत 768 अथवा ईस्वी सम्वत 1648 सुरु गरेर 1667 कविन्द्र जयप्रता मल्ल आएर यो उद्घाटन गर्नुभएको थियो यो बहालको। सांस्कृतिक नाम गुणाकर महाविहार रहेको यो बहाल पनि समयसँगै पुरानो, बुढो र जीर्ण भयो। तर मर्मतका लागि छुसिया बहालका सदस्यहरू सक्रिय छन्। छुसिया बहालको धेरै थोत्रो भयो। यहाँ चाहिँ हाम्रो मुख्य भागमै माथि पाल परेर पानी परेर तल भित्र पापा कोठाको समेत पानी तलिन बिग्रेर तलसम्म पानी चुहेको थियो। त्यसपछि अब हामीले पनि अब कम पैसा पुग्नु थिएन, हाम्रो आर्थिक त्यही हो। त्यस कारण हाम्रो चाहिँ सरकारको पुरातत्व विभागमा गयो, तर उसले चाहिँ पैसा छैन भनेपछि अब के गर्ने भन्दाखेरि अनि उसलाई सम्पटा सङ्घ मार्फत गर्नु पऱ्यो भनेर हामी अन्तिम सम्पटा सङ्घमा गयौँ, नेपाल हेरिटेज सोसाइटी। उहाँ गएपछि उहाँको हेरिटेज सोसाइटीको सिफारिसबाट हामीले त्यहाँ आइयुसिएनसँग सम्पर्क भयो। आइयुसिएन पनि त्यो अमेरिकाबाट डोनेसन भएको एउटा संस्था हो।
त्यो आइएसएनबाट ल के पैसा हामीसँग छ हामी दिन्छौँ भनेपछि ल भने हामीले सुरु गऱ्यौँ। यसलाई पुरातत्व विभागले सम्पदा ठानेको छ। बहाललाई पुरानै अवस्थामा पुर्याउन विभागले पनि जोड गर्यो। सदस्यहरूले पनि मेहनत गर्दैछन्। सल्लाको डलिनहरू चाहिँ यहाँ 4-5 साइजको छ। हामी त्यसको बदलामा हामीले अग्राठको चाहिँ 4-4 हामीले हालेछ। त्यही हिसाबले ग्याप चाहिँ अलिकति पहिलेको भन्दा अलिकति तातता हुन गएको छ। तर हेर्दाखेरि त्यति त थाहा हुँदैन। अब त्यत्तिकै हिसाबले गर्दाखेरि झन् बजेट निकै नै धेरै लाग्ने भयो। त्यो हिसाबले हामीले चाहिँ अलिअलि नदेखिने हिसाबले चाहिँ हामीले अलिअलि फरक त गरेका छौँ। यो छुसिया बहालमा प्रज्ञा पारमिताका प्रतिमूर्तिहरू, पञ्चबुद्धका टुँडालहरू रहेका छन्। माथिल्लो भागमा धर्मका रक्षक चतुर महाराजका मूर्तिहरू, ग्रह नक्षत्रको अष्टमात्रिकाका प्रतीक मूर्तिहरू रहेका छन्। तल्लो भागमा चन्द्र ग्रहको परिवार देखिन्छ। बौद्ध धर्मको महायान र वज्रयानको अध्ययनका लागि महत्त्व राख्ने यो बहाल नभए के हुन्छ? बहाल भनेको नेपालका महायान वज्रयान बौद्ध धर्मवालाहरू छ, उनीहरूको व्रतबन्ध कर्मकाण्ड गर्ने एउटा केन्द्र हो यो थलो। यहाँको यो कुनै पनि बजाचार्य अथवा साक्यहरूको एउटा नि एउटा बहाल भइहाल्छ। यस्तो चाहिँ त्यो नभइकन यो बजाचार्य भन्न चाहिँ सकिँदैन। अब केही छिन् ध्रुव बस्नेसँग पर्सा वन्यजन्तु आरक्षतिर लागो। पर्सा वन्यजन्तु आरक्षको यस ठाउँमा कुनै बेला कामिनी दह नामको ठुलो पोखरी थियो। पछि खोलाले ल्याएको बालुवाले पोखरी भरियो र पोखरी घाँसे मैदानमा फेरियो। अहिले यो पोखरीलाई पुरानै अवस्थामा फर्काउने प्रयास गरिँदैछ। वर्षा वन्यजन्तु आरक्षभित्र पानीको साह्रै अभाव छ। यहाँका वन्यजन्तुलाई पानीको बन्दोबस्त गर्न यो पोखरी खन्न लागिएको हो। आरक्षको चुरे पहाडभन्दा तलतिरको भागमा भने पानी प्रशस्त छ। यहाँ विभिन्न किसिमका चराहरू पाइन्छन्। मानवीय अतिक्रमण नहुने हो भने यो जङ्गली जनावरको पानी खाने राम्रो ठाउँ हो। तर आरक्षभित्र पानी भएका ठाउँमा बस्ती बसेका छन्। यस्ता बस्तीले गर्दा आरक्षको व्यवस्थापनमा समस्या परेको छ। मेरो अनुभवमा अहिले जति त्यो खेतहरू छन् त्यसलाई वेटल्यान्डको रूपमा हामीले लिन सक्छौँ, किनकि पानी त्यहाँ जुन भाटा खोला छ त्यसको त्यसमा पानी आरक्षभित्र त्यही नै एउटा ठाउँ हो कि 12 महिना त्यहाँ पानी बग्ने ठाउँ हो। त्यसले गर्दाखेरि त्यो क्षेत्र एउटा राम्रो वेटल्यान्डको सिमसार क्षेत्रको रूपमा चाहिँ हामीले विकसित गर्न सक्छौँ। त्यो पछि गएर गैँडा बाघ हात्ती लगायतका अरू चाहिने वन्यजन्तुको लागि चाहिने ज्यादा नै उपयुक्त ठाउँ हुनसक्छ। र त्यो बस्तीहरू त्यहाँ हुनाले चाहिने यो संरक्षणमा पनि बाधा परिरहेछ र वन्यजन्तुको वासस्थानमा पनि निकै नै बाधा गरिरहेको छ। त्यो गाउँहरू बाहिर हटाएको खण्डमा त्यो वन्यजन्तुको वासस्थान जाने वृद्धि हुन्छ र त्यो ज्यादै नै हाम्रो यो नेपालमा पाइने दुर्लभ वन्यजन्तुको वासस्थानमा चाहिने त्यो राम्रो रूपमा परिणत हुनसक्छ। यस आरक्षभित्र बस्ने मानिसहरूले आरक्षका प्राकृतिक स्रोतहरूको उपयोग निशुल्क गर्छन्। त्यसैले गर्दा यहाँ दिनहुँ मानिसहरूको सङ्ख्या बढ्दैछ। उनीहरूले अत्याधिक मात्रामा पशुहरू पालेका छन् जसको चाप आरक्षमा परेको छ। अर्कातिर यहाँका अधिकांश जमिन यहाँ बसोबास गर्ने मानिसहरूको स्वामित्वमा छैन। यसको आम्दानी जमिनदारले लैजान्छन्। त्यसैले यहाँका मानिसहरू अन्यत्र सर्न इच्छुक छन्।
आरक्ष्य भित्र ठाउँ ठाउँमा पानीको बन्दोबस्त गर्न ससाना दहको मर्मत सम्भार र तिनमा पानीको स्रोत जुटाउने काम पनि भइरहेको छ। यहाँ पोस्टमा बस्ने मानिसहरूका लागि र दहमा जङ्गली जनावरलाई पानी खानका लागि पाइपबाट पानी ल्याउने योजना छ। हाल अहिले महादेव खोलादेखि महादेव पोस्टदेखि महादेव खोलासम्म हामीले बाटो बनाइरहेका छौँ। त्यसले चाहिँ निकै नै त्यो क्षेत्रको लागेको छ। एक त त्यो हामीले जाने गस्ती त्यो गर्छौँ र त्यसपछि चाहिने वन्यजन्तु दृश्यावलोकनको लागि पनि हामी त्यो युज गर्न सक्छौँ। र हाल चाहिने यहाँ पानीको अभाव भएको हुनाले पोस्टमा पानी नभएर चाहिने बोकेर खान्छन् र पछि त्यहाँबाट हामीले त्यही बाटो चाहिने खनेर पानीको चाहिने हामीले सुविधा गर्न सक्छौँ र बाटोमा पर्ने ठाउँहरूमा त्यही पानीबाट जाने हामीले तालको रूप पनि दिन सक्छौँ। आरक्षका यस्ता गतिविधिहरूमा अहिले स्थानीय बासिन्दाहरू उत्साहित भएर लागेका छन्। आरक्ष भन्दा टाढा रहे पनि यो दह वन्यजन्तु संरक्षणका लागि महत्त्वपूर्ण छ। तर केही वर्ष अघिसम्म पनि राम्रो अवस्थामा रहेको यो दह अहिले सुक्दै गइरहेको छ। स्थानीय बासिन्दाहरूको सहयोग पाएपछि आरक्षले वन्यजन्तु संरक्षणका दृष्टिले महत्त्वपूर्ण तर आरक्षभन्दा टाढा रहेको हलखोरिया दहको संरक्षणतर्फ पनि चासो देखाएको छ। त्यसलाई हामीले जाने पार्क के अरे आरक्षभन्दा बाहिर भए तापनि त्यसलाई हामीले अहिले त्यो एरिया एक्सटेन्सन गरेर त्यसलाई हामीले भित्र पार्न सक्छौँ या बफर जोनमा पनि राखेर पनि म्यानेजमेन्ट गर्छौँ। तर सकेसम्म त्यसलाई एरिया बढाएर हामीले त्यसलाई यसमा आरक्षमा राखेर त्यसलाई म्यानेजमेन्ट गर्यौँ भने एकदमै राम्रो हुनेछ र त्यो आवश्यकता पनि छ। यस आरक्षमा हात्ती गौरीगाई बाघ चौसिङ्गा लगायतका वन्यजन्तुहरू पाइन्छन्। पर्सा वन्यजन्तु आरक्ष पर्यटकहरू जाँदै नजाने आरक्ष हो भने पनि हुन्छ। वन्यजन्तुको राम्रो व्यवस्थापन गर्न सकेमा यहाँ पर्यटकहरूको सङ्ख्या बढाउन सकिने कुरामा आरक्षका अधिकारी विश्वस्त छन्। जहाँ वन छ जङ्गल छ त्यहीँ त्यहीँ जहाँ चाहिने ताल छ त्यहीँ नै चाहिने भनौँ न लाइफ छ जीवन छ। त्यसले गर्दाखेरि यो तालको कमीले गर्दाखेरि वन्यजन्तु त्यति आकर्षित हुन सकेका छैन। जस्तो कि अब कामनी त हामीले बनाउँदैछौँ त्यो एउटा भयो भने त्यसमा पानी भयो भने अब त्यहाँ वन्यजन्तुको आकर्षण हुन्छ चराचुरुको आकर्षण हुन्छ। त्यसपछि अलिकति पश्चिम गएर महादेव खोलाको क्षेत्रमा हामीले एउटा फेरि ताल बनायो भने त्यहाँ पानी जमाउन सक्यो भने त्यहाँ जाने जब ताल हो त्यहाँ स्वाभाविक छ वन्यजन्तुको जस्तो कि वेटल्यान्डमा बस्ने अब वन्यजन्तुको आकर्षण हुन्छ र त्यो हुने बित्तिकै के हुन्छ पछि पर्यटनको विकास हुनसक्छ। जब हामीले वन्यजन्तु देखाउन सक्यो भने पर्यटन पनि आउन सक्छ र साथै पानी ताल हुने बित्तिकै वन्यजन्तुको सङ्ख्यामा वृद्धि पनि हुन्छ र एउटा वातावरणीय बाधाहरूको लागि चाहिँ एउटा सन्तुलन हुन्छ। हस्त आजलाई यति नै, आगामी अङ्कमा फेरि भेटौँला। शुभरात्री।